नमस्ते सबैजनालाई, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई सिम्पल मोतीको हार र झुम्का सेट बनाउन सिकाउँदै छु। अन्तिमसम्म हेर्दिनु होला र केही बुझ्नु भएन भने कमेन्ट गरिदिनु होला। मन परेमा लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। हार बनाउनको लागि यति सामग्री भयो हाम्रो हार बन्छ। यो डोरी, यो धागो नाइलनको, यो सिल्क धागो, यो मोती, यो जम्पिङ रिङ, यो इयरिङ्स हुक, हेड पिन, यो आई पिन, यो चाहिँ कटरहरू। ल सुरु गरौँ है।